नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, मुलुक सङ्घीय संरचनामा गइसकेपछि यसको सञ्चालनमा फेरि चुनौती देखिएको हो। सङ्घीय संरचनामा गइसकेपछि जनजीवन कति सहज छ, आजको श्रृङ्खलामै यसै विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। अहिले सत्तारूढ दल नेकपाभित्रको विवाद सरकार सञ्चालनकै विषयलाई लिएर चरम विवादको उत्कर्षमा पुगेको छ। त्यति मात्र होइन, अहिले कोरोना महामारी नियन्त्रणमा पनि तीन तहको सरकार भएर पनि प्रभावकारी भएको छैन भनेर अहिले जनजनले प्रश्न उठाइरहेका छन्। यस्तो अवस्था किन आइरहेको छ? अनि अहिले हुँदाहुँदा नेपालको नाम नेपाल राख्ने कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र राख्ने भन्नेमा पनि फेरि विवाद उठाउन खोजिएको छ र नेपाल नाममै विवाद ल्याउने दुष्प्रयास रचिएको स्पष्ट देखिन्छ। यस्तो अवस्थामा अबको निकास के हुनसक्छ? सांसदहरू संसदीय समितिमा नेपाल नामकै पछाडि लागेर यसलाई विशेषण थप्ने प्रयास किन गरेका छन् र नेपाल नाममै प्रश्न उठाउने गरी विवाद उठाउने गरी किन यो हरकत भइरहेको छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। र यो विषयमा कुराकानी गर्नको लागि, यिनै उठिरहेका विषयहरूमा कुराकानी गर्नको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता एवं संविधानविद राजु बस्नेत हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद चन्द्रजी। मुलुक सङ्घीय संरचनामा गइसकेपछि नेपालको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र राख्ने या नेपाल मात्रै राख्ने भन्नेमा अहिले फेरि यो विवादास्पद छलफल भइरहेको देखिन्छ। यहाँ संविधानविद हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ? धन्यवाद। प्रश्न के हो भने पहिलो बुझ्नु पर्यो कि नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको 14 अञ्चल र 77 जिल्ला भएको र 7 प्रदेशमा विभक्त भूगोलको नाम नेपाल हो, जसलाई अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालकै नामले चिनेको छ। नेपालको संविधानले, कानुनले, विगतका संविधानहरूले पनि नेपाललाई नै चिनिएको छ। यसका बुझ्नु पर्यो नेपाल भूगोलको नाम हो, राष्ट्रको नाम हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा सिस्टम हो, विशेषण हो। यसकारण उहाँहरू जसले विवाद उठाउन खोज्नु भएको छ, अहिले आएको संसदीय राज्य व्यवस्था समिति छ, उहाँले बुझ्नु पर्यो उहाँ कुन संविधान अन्तर्गत रहेर शपथ ग्रहण गर्नुभयो। नेपालको संविधान 2072 अन्तर्गत गरेर उहाँले शपथ ग्रहण गर्नुभयो। त्यही नेपालको संविधान बमोजिम नै निर्वाचित हुनु भएर आउनुभयो। त्यसमा उहाँले बुझ्नु पर्यो नेपालकै संविधान बमोजिम उहाँहरू निर्वाचित भएर शपथ ग्रहण गरेर आएको हुँदाखेरि नेपाल अलग विषय हो र नेपाल कस्तो राज्य हो त, यसले कस्तो व्यवस्था अङ्गीकार गरेको छ भन्ने सम्बन्धमा उहाँले नै बनाएको नेपालको संविधान 2072 को धारा 4 ले स्पष्ट भनेको छ कि नेपाल राज्य स्वतन्त्र, सार्वभौमता सम्पन्न, अविभाज्य, धर्मनिरपेक्ष, लोकतान्त्रिक, समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणराज्य हो भनेर स्पष्ट उल्लेख गरेको छ। हजुर, भनेपछि अहिले सरकारले, मन्त्री परिषदले निर्णय गर्यो, कानुन मन्त्रालयले सबै सरकारहरूमा, तहहरूमा चाहिँ पत्राचार गरेको छ। नेपालको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर लेखिरहनु पर्दैन, त्यसको लागि नेपाल मात्रै लेखे पुग्छ भनेर जुन पत्राचार गरेको छ सबै तहमा, सरकारी तहहरूमा, यो सरकारको निर्णय सही हो? एकदम सही हो। किन सही हो? यसमा दुईटा कुरा छ। एउटा नेपालको पृष्ठभूमि नम्बर 1, नम्बर 2 संवैधानिक पृष्ठभूमि, नम्बर 3 बालवाला संविधान, नम्बर 4 अन्तर्राष्ट्रिय मञ्च। पहिलो मैले के भने, नेपालको ऐतिहासिक पृष्ठभूमि, नेपाल खण्ड नेमुनिले स्थापना गरेको, नेपाल नामाकरण गरेको नेपाल खण्ड सुरुमा भयो। त्यसलाई पृथ्वीनारायण शाहले साना साना राज्यलाई एकत्रित गरेर 1825 मा जब काठमाडौँलाई राजधानी बनाउनु भयो, त्यसपछि त्यसलाई नेपाल राज्य कायम भनेर उल्लेख गर्नुभयो। त्यसलाई नै संवैधानिक र कानुनी त्यसले विकास गर्दै आयो। त्यस क्रममा पहिलो आयो नेपाल सरकार वैधानिक कानुन 2004। कानुनले त्यो नेपाल खण्ड जुन त्यति बेला त पूर्वमा टिसादेखि पश्चिममा काँगडासम्म थियो, त्यो भूभागलाई चाहिँ नेपाल सरकारले त्यसलाई सुगौली सन्धिले आज त्यसलाई पूर्व मेचीदेखि पश्चिम महाकाली कायम गर्यो। त्यो भूभाग त्यसलाई कानुन रूपले वैधता नेपाल सरकार वैधानिक कानुन, नेपाल सरकार वैधानिक कानुन 2004 ले परिभाषित गर्यो। त्यसलाई 2015 सालमा आएको नेपाल राज्यको संविधानले
नेपालको नामलाई संवैधानिक रूपले मान्यता दियो। त्यो 2019 सालमा आएको नेपालको संविधानले नै त्यही नेपाललाई मान्यता दियो, नेपालको संविधानमा राखियो। त्यसपछि 2046 साल पश्चात 2047 सालमा नेपाल अधिराज्यको संविधान आयो। त्यसले अगाडि नै नेपाललाई मान्यता दियो। मैले भने अगाडि चारै कानुन, नेपाल सरकारको वैधानिक कानुन नेपाल अगाडि आएको छ, नेपाल अधिराज्य संविधान 2015 नेपाल अगाडि आएको छ, नेपालको संविधान 2019 नेपाल अगाडि आएको छ, 27 सालमा बनेको नेपाल अधिराज्यको संविधान नेपाल अगाडि आएको छ, त्यो 62-63 सालको आन्दोलन पश्चात बनेको नेपाल अन्तरिम विधान 2063 नेपाल अगाडि आएको छ र 2072 सालमा संविधान सभाले बनाएको नेपालको संविधानमा नेपाल अगाडि आएको छ। मतलब यो भूगोलको नेपालको यी पछि आएका कानुनहरू संविधानले मान्यता दिँदै आएको, त्यसकारण यो भूगोल चाहिँ नेपाल हो। दोस्रो मैले संवैधानिक इतिहासको बारेमा, कानुनी इतिहासको बारेमा भने, तेस्रो अन्तर्राष्ट्रिय मञ्च, संयुक्त राष्ट्रसङ्घमा नेपालै कायम भएको छ, साथमा नेपालै कायम छ, अर्थात् सबै किसिमका अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालै कायम भएको छ। त्यसकारण नेपालको अगाडि त्यो सङ्घीय लोकतान्त्रिक गणराज्य भनेको त्यो सिस्टम, व्यवस्था हो, विशेषण हो, त्यसलाई अगाडि राख्नु पर्दैन। प्राचीनतमका इतिहासको कारणले पर्दैन, संवैधानिक विकासको कारणले पनि पर्दैन र उहाँले नै बनाएको संविधान, नेपालको संविधान, जो अन्तर्गत उहाँले निर्वाचित भएर आउनुभयो, जुन संविधानको उहाँले शपथ ग्रहण गरेर राज्य व्यवस्था समितिमा सांसद बन्नुभएको छ, उहाँले त्यति चाहिँ हेक्का राख्नुपर्छ है भनेर म सनम्र उहाँलाई अनुरोध गर्न चाहन्छु। हजुर, अब नेपालको नाम त यहाँले भने जस्तै संवैधानिक व्यवस्था अनुसार 2004 साल यता मात्रै होइन, त्योभन्दा परापूर्व सयौँ वर्ष अगाडिदेखि नै नेपालको नाम नेपालै छ, राष्ट्रको नाम होइन। तर अहिले यो सुधारेको व्यवस्था भनेर लोकतन्त्र हुँदै गणतन्त्र आइसकेपछि गणतन्त्रका लागि लड्ने नेताहरू जो सत्तारूढ दलकै कम्युनिस्ट भनेका आफूलाई आचरणमा कम्युनिस्ट छन् कि छैनन् आफ्नै ठाउँमा छ, तर पार्टीको नाममा, बातको नाममा आफूलाई कम्युनिस्ट भन्नेहरूले अहिले नेपालको नामको अगाडि किन यो विशेषण झुन्डाउनलाई यो जोडतोड गरिरहेका छन्, किन यो रोइलो गरिरहेका छन्? त्यो उहाँले यो मनको बारेले खास नखास मनको बारेले खास, किनकि उहाँले जनतालाई जुन आश्वासन दिएका थिए 2062 सालको आन्दोलन पश्चात देशमा विकास हुन्छ, देशका जनताले आर्थिक समृद्धि हुन्छ, रोजगारी पाउँछन्, भ्रष्टाचारको उन्मूलन हुन्छ, कानुनी शासन स्थापना हुन्छ भनेर जुन किसिमको आश्वासन दिएका थिए त्यो केही पनि पुरा भएन। तपाईँ हेर्नुहोस्, देशको बाह्रवटा मन्त्रीले अरब भ्रष्टाचार गरेको छ। निर्मला पन्त जस्तोको जबरजस्ती करणी भएको छ, हत्या भएको छ, अपराधी भागिरहेका छन्, स्वयं अपराधीहरू यहाँ लुकिरहेका छन्, त्यसलाई राज्यले नै संरक्षण गरिरहेको छ, जनता वित्तीय भइरहेका छन्। देशमा अहिले कोरोनाको महामारी छ, जनता खान पाइरहेका छैनन्, उपचार गर्न पाइरहेका छैनन्। संविधानले स्पष्ट रूपमा प्रत्येक नेपाली नागरिकलाई स्वास्थ्य सम्बन्धी आधारभूत मौलिक अधिकार व्यवस्था गरेको छ, निःशुल्क स्वास्थ्य सुविधा अधिकार व्यवस्था गरेको छ, तर राज्यले त्यो निःशुल्क उपचार ठाउँमा पैसा लिइरहेको छ। सर्वोच्च अदालतले निःशुल्क उपचार गर भनेर रिट हालेको छ, त्यसमा मै स्वयंले पनि बहस गरेको छु निःशुल्क उपचार गर भनेर, तर सरकारले हामी निःशुल्क उपचार गर्दैन भनेर कानुनको बहिष्कार गरेको छ। तर अहिले सरकारले कानुन संविधानले सरकारले निःशुल्क गर्ने सरकारी अस्पताल भनेर सचेर आइसक्यो, कार्य भएको छैन। तैपनि सरकारी अस्पताल कति लाग्नुहुन्छ हेर्नुहोस् त, निःशुल्क जनताले जुनसुकै अस्पतालमा गए पनि निःशुल्क स्वास्थ्य उपचार पाउनुपर्छ। त्यो प्राइभेट हस्पिटललाई झन् अहिले त प्राइभेट हस्पिटलले खा पाल कमा भन्ने सरकारले नीति गरेको छ। जब संविधानले नै स्पष्ट रूपमा निःशुल्क स्वास्थ्य उपचारको अधिकार प्रदान गरेको छ भने त्यहाँ प्राइभेट र निजी र सरकारी पनि हुँदैन, सबै ठाउँमा निःशुल्क हुनुपर्छ र त्यसलाई डोनेसन सरकारले दिनुपर्छ। भनेपछि जनतामा जाँदाखेरि जुन आश्वासन लिएका थिए उनीहरूले विकासको अथवा स्वास्थ्य र शिक्षामा चाहिँ मौलिक हकको व्यवस्था, यो निःशुल्क हुन्छ, फ्री हुन्छ, पैसा तिर्नु पर्दैन भनेर ती आश्वासनहरू दिएकाहरू फोस्रो हुने भए, पुरा नहुने भए, त्यसपछि ट्विस्ट गरेर यो नेपाल नामको अगाडि र पछाडि झुन्डिएर विवाद खडा गर्ने अथवा बहस गर्न खोज्दैछ। अब यिनीहरू जब जनतामा यो वास्तवमा ओलीले गरेको सही निर्णय हो, नेपाल सार्वभौमसत्ता सम्पन्न राष्ट्र हो, यसको भौगोलिक बनावट अनुसार, यसको भौगोलिक बनावट, जनसङ्ख्याको स्थिति, आर्थिक अवस्था सबैलाई समेटेर नेपाल राखेको ठिक छ। तर यसलाई हामीले जुन लोकतान्त्रिक गणतन्त्र मुलुक बनाएका थियौँ त्यो अनुसार हामीले तान्न सकेनौँ। त्यसकारण वास्तवमा नेपालै ठिक छ, यही नै हुनुपर्छ र संविधान दृष्टिकोणले, कानुन दृष्टिकोणले, अन्तर्राष्ट्रिय मञ्चबाट पनि त्यही हुन्छ भनेको ठिक हो। तर यिनीहरूले डराए। अब यो सायद अब जनताले त अब एका किसिमले यो व्यवस्था नै ठिक छैन, किनकि हिजो राज संस्था हुँदाखेरि एउटा राजालाई 72 लाख बजेट छुट्याउँदाखेरि चाहिँ
राजा धेरै खाए भन्थे। अहिले त 753 स्थानीय सरकार, 7वटा प्रदेश सरकार र केन्द्रीय सरकार गरेर 761 जना छोटे राजा भएका जन्मेका छन्। सबैले स्यालेरी खान्छन्। के तपाईँको पिर्के सलामीले, के टेबुल सलामीले र सबै राजा भएका छन्। राजनीति अहिले तपाईँको माई खाने भाँडामा भएको छ, पेसा भएको छ। ओडासीदेखि नसोचेदेखि सबैले तलब खानु परेको छ, तर उनीहरूलाई शैक्षिक योग्यता चाहिँदैन। राजनीति भनेको सेवा हो, कमाउने ठाउँ होइन, तलब लिने ठाउँ होइन। राजनीतिक कार्यकर्ताले त आफ्नो व्यवसाय गर्नु पर्यो। आफ्नो कृषि व्यवसाय, जसले रोजगारी सृजना होस्, औद्योगिक व्यवसाय या अन्य व्यवसाय सृजना गर्नु पर्यो र त्यसबाट जनताले पनि आर्थिक लाभ हुन्छ, रोजगारी पनि पाउँछन् र उहाँले राजनीतिबाट त सेवा गर्ने, तलब लिने होइन। त छोटे राजाहरू सृजना भएर यो व्यवस्थाप्रति नै जनताको आक्रोश बढिरहेको छ। अब टिक्न नसक्ने भइसक्यो। भनेपछि त्यसबाट डराएर अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाइदियो, अब त व्यवस्थित जान लाग्यो, राष्ट्रले फर्काउन लाग्यो भन्ने किसिमले वनको बाघले होइन, वनको बाघले खाइरहेको छ। अब यति ठुलो बहुमतको 2/3 नजिकको पार्टीकै सांसदहरू यसमा बोलिरहेका छन्। उनीहरू त नडराउनु पर्ने भनेपछि अहिले यहाँ संविधानविदको रूपमा वरिष्ठ अधिवक्ता हुनुहुन्छ, संविधानको व्याख्याता हुनुहुन्छ होइन। कुनै समय थियो यहाँ अध्ययन गर्दा गर्दै नेपाल ल क्याम्पसको नेपाल टपरको रूपमा पनि यहाँले गोल्ड मेडलिस्ट पनि होइन। त्यसकारण ल पढ्दाखेरि आफ्नो ब्याचमा गोल्ड मेडलिस्ट भएर अहिले संविधानविद भइरहँदाखेरि यहाँले बोलेको कुरामा सत्यता छ भनेर हामी विश्वास गरौँ। तर त्यसलाई तथ्यले तपाईँले पुष्टि गर्दै जानुपर्छ है। जस्तो अहिले छ नि, यहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदको बैठकले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने सट्टामा नेपाल मात्रै राख्ने भनेर जुन पत्राचार गर्यो, यो ओली सरकारको महत्त्वपूर्ण निर्णय भन्ने यहाँलाई लाग्यो होइन? एकदम महत्त्वपूर्ण निर्णय। किनभने तपाईँ वादको आधारमा हेर्ने हो भने तपाईँ ओलीवादतिर त हुनुहुन्न, कम्युनिस्टवादतिर पनि हुनुहुन्न, म सत्यवादमा नेपालवादमा हुनुहुन्छ होइन? म सत्यवादमा छु, सत्यवादमा सर्वोच्च अदालतको कोषाध्यक्ष पनि भइसकेको हो, उपाध्यक्ष पनि भइसकेको हो। हजुर, सर्वोच्च अदालतको पनि होइन? सर्वोच्च बार एसोसिएसनको। हजुर, बार एसोसिएसनको। यसले गर्दा तपाईँले तथ्यलाई आधार मान्दै यसलाई थप पुष्टि गर्नुहोस्। आम नेपाली दर्शकहरू जो छ, माउन्टेन टेलिभिजन हेरिरहेकाहरूलाई नेपाल नामको सन्दर्भमा किन विवाद गरिरहेका छन् ती नेताहरू भन्नेमा प्रश्न उठाउँदै यहाँले थप पुष्टि गर्नु होला भनेर मेरो अपेक्षा छ है। हजुर, तपाईँले ओली सरकारले यो गजबको राम्रो राष्ट्रवादी निर्णय गर्यो भनेर भनिरहँदाखेरि अहिले यही ओली सरकार बनाउने भोटर्सहरू जो उहाँकै कार्यकर्ता पनि हुनुहुन्छ र संसदीय समितिभित्रको एउटा महत्त्वपूर्ण समिति भनेको छ राज्य व्यवस्था तथा सुशासन समिति। त्यो समितिले हालै पछिल्लो निर्णय गरेको छ। सरकारले यो गरेको निर्णयले आशंका उब्जेको समितिको ठहर छ। त्यसकारण सरकारले गरेको यो पत्राचारको निर्णयलाई फिर्ता लिनुपर्छ भनेर निर्देशनै दियो। यो निर्देशन के राष्ट्रवादको आधारमा या कानुनी सम्मत केही देखिन्छ? यो निर्देशन गैर संवैधानिक हो। मैले अघि नै भनिहालेँ नि, यो नेपालको संविधान पहिले उहाँले पढ्नुहोस्। नेपालको संविधान कहीँ जानु पर्दैन, नेपालको संविधान, नेपाल देशको संविधान। नेपालको अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालको संविधान त छैन नि। उहाँले नै बनाएको संविधानमा प्रष्ट रूपमै नेपालको संविधान भनेपछि नेपाल देश भयो। यो देशको संविधान 2072 भयो। त्यसले अवलम्बन गरेको व्यवस्था के हो त भन्देखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, जसलाई नेपालको संविधानको 2072 को धारा 4 ले स्पष्ट रूपमा भनेको नेपाल राज्य भन्नाले स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न, अविभाज्य, धर्मनिरपेक्ष, समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य बन्यो। भनेपछि नेपाल देश हो, त्यसले अवलम्बन गरेको सिस्टम एडजेक्टिभ विशेषण चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। त्यसमा उहाँलाई यो संविधानको धारा 4 र यो नेपालको संविधान नेपाल भन्ने देश पढेर आउनुहोस्। योभन्दा अगाडिको व्याकरणमा अघि नै भइहालेँ, नेपाल सरकार वैधानिक कानुन 2004 त्यो आइसक्यो। हजुर, त्यो आइसक्यो होइन? उनीहरूको फेरि एउटा इन्भर्टेड कमाभित्रै राखिन्छ, सरकारले जुन निर्णय गरेको छ यसमा गम्भीर आशय राखेको हुनुपर्छ भनेर सत्तापक्ष र सत्तापक्षभित्र पनि पूर्व माओवादी निकट सांसदहरूले यसमा वकालत गरिएका छन् र सरकारले गरेको निर्णय फिर्ता हुनैपर्छ, नत्र चाहिँ संविधानले गरेको व्यवस्थाको बर्खिलापमा हुन्छ। त्यो उहाँले अहिले एमाले बीच जुन विभाजन आउन खोजेको छ भने नेकपा बीच ओली पक्ष एउटा, प्रचण्ड र माधव नेपाल पक्ष अर्को पक्ष छन्।
त्यसकारण ओलीलाई कमजोर तुल्याउन उसको गल्ती देखाउनको लागि एउटा इस्यु बनाएका। दोस्रो इस्यु चाहिँ यिनीहरूले हिजो ओलीले के भन्नुभएको थियो, गणतन्त्र भन्ने कुरा बैलगाडी चढेर आउँदैन भनेर गणतन्त्र आउनै सक्दैन भन्नुभएको थियो। त्यसमा गणतन्त्र आयो, आएपछि उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि ल्याउनु भयो। तर त्यसले जनतालाई के दियो? भ्रष्टाचार दियो, महँगी दियो, बलात्कार दियो, हत्या आतंक दियो, गैर कानुनी काम दियो। जनतालाई राहत दिएन, रोजगारी दिएन, खाना दिएन। अहिले देखेर पनि जनता रोजगारी पाएको छैन, त्यहाँ खाना जाँदाखेरि पनि सरकारको बेइज्जत भयो, महानगरपालिका बेइज्जत भयो, म खाना भनेर रोक्दियो। सरकार आफू पनि दिनु सक्दैन। जनताले एउटा दयालु माया व्यक्तिहरूले अलिअलि चन्दा उठाएर खुवाउँदाखेरि पनि जनतालाई पेट पोलेछ भने मतलब यो व्यवस्थाप्रति जनताको आक्रोश बढिरहेछ। त्यही क्रममा कतै ओलीले अब यो गणतन्त्र लोकतन्त्रलाई फाल्न लाग्यो कि भन्ने मनको बारेले खान लागेको कारणले र ओलीलाई कमजोर तुल्याउन देखाउन लागि मात्र यो न्यु खोजेका न्यु थापेका हुन्। वास्तवमा ओलीले गरेको संवैधानिक दृष्टिकोणले, अन्तर्राष्ट्रिय मञ्चको दृष्टिकोणले र नेपालको कानुनी पृष्ठभूमिको दृष्टिकोणले र नेपालको ऐतिहासिक पृष्ठभूमि यो ठिक छ। हजुर, जस्तो अहिले यहाँले कोट्याइहाल्नुभयो, यसमा चाहिँ नेकपाभित्र सत्तारूढ दलभित्रै पक्ष र विपक्ष देखिन्छ। एउटा सत्तापक्ष ओली पक्ष र माधव नेपाल प्रचण्ड लगायतकाहरू विपक्षी जस्तो देखिएका छन्। कङ्ग्रेस, राप्रपा, मधेसवादीहरू अहिले मौन रहेकै छन्, तमासा हेरिरहेका छन् सत्तारूढ दलभित्र के भइरहेछ भनेर, होइन? यो ओलीलाई कमजोर बनाउनकै लागि पूर्व माओवादी सांसदहरू समिति मार्फत अहिले यसरी वक्ताको रूपमा बोलिरहेका छन् या ती सांसदहरू एनजिओ आइएनजिओको मुखपत्र बनिरहेका छन्? यी सांसदहरू वास्तवमा ओलीलाई कमजोर तुल्याउन र जुन यो नेपाल वास्तवमा त नेपाली जनताले यो संविधान बनाएको पनि होइन, नेपाली जनताले धर्मनिरपेक्ष ल्याएको पनि होइन, नेपाली जनताले यो गणतन्त्र ल्याएको पनि होइन। संविधान त नेपालीले नै बनाएका हुन्। नेपालको दुईटा नेताहरूले, तिनवटा नेताहरू सांसद के हो तिनवटा नेताहरू त्यस्तो संविधान सभा नै थियो। संविधान सभा भाग 1, संविधान सभा भाग 2 अन्तर्गत क्रियाशील 601 सांसदले बनाएका हुन्। यो त ल्याप्चे हान्ने काम गरेका हुन्। यो आउनलाई बेला बारबुदी सम्झौता, इन्डियामा भएको बारबुदी सम्झौतादेखि लिएर यो बेला बेलामा विदेशीहरूको हस्तक्षेप, यो धर्मविषय कहाँबाट आयो? यो कोही वास्तवमा तपाईँको २०६३ को आन्दोलनको माग थियो र गणतन्त्र, त्यो संहिताको माग थियो र राजा हटाउ भन्ने चाहिँ थियो। राजतन्त्र हटाउ प्रजातन्त्र ल्याऊ भन्ने थियो नि नारा। तर उनीहरूले वास्तवमा उनीहरू लचिलो भएर गइसकेका थिए र वास्तवमा जनतालाई अधिकार सम्पन्न गराउनु पर्यो, जनतालाई सुविधा दिनु पर्यो। त्यो चाहिँ सरकारले गर्ने काम हो। तर जनआन्दोलन ६२-६३ या 10 वर्षको सशस्त्र आन्दोलनको मुख्य लक्ष्य भनेको त निरङ्कुश राजतन्त्र हटाउ प्रजातन्त्र लिएर भन्ने नै थियो नि। तर त्यही गणतन्त्र लोकतन्त्रले अहिले यो गणतन्त्र ल्यायो र राजतन्त्र हटायो अनि यो हिन्दू राज्य पनि हटायो। तर त्यो वास्तवमा त्यो धर्मनिरपेक्ष पनि त्यो ६२ आन्दोलनको लक्ष्य होइन। त्यो सङ्घीय शासन सङ्घीय पनि २६ आन्दोलन होइन, सङ्घीय मधेस आन्दोलनको बाट सृजना भएको व्यक्ति हो। धर्मनिरपेक्ष 81 संसदमा घुसाएको विषय हो। होइन भनेदेखि यिनीहरूले जन्मसङ्ग्रह गर नि त जनताबाट। वास्तवमा धर्मनिरपेक्ष ठिक कि हिन्दू राज्य ठिक भनेपछि यो धर्मनिरपेक्षता ठिक कि एकात्मकता ठिक? हामी एकात्मकता भनेर केन्द्रीय सरकार र स्थानीय सरकारलाई बढीभन्दा बढी अधिकार दिनुपर्छ, स्थानीय सरकारलाई शक्तिशाली बनाउनुपर्छ र केन्द्रीय सरकारले निर्देशन चल्नुपर्छ। यो अहिलेको जस्तो यो 753 स्थानीय निकायदेखि लिएर 761 छोटे महाराज सृजना गर्ने किसिमको हुनु हुँदैन भन्ने मान्यता हो हामी हो। त्यस कारण हुन त उहाँले संविधानको धारा 284 ले 4 कुरा बाहेक अरू विषयमा संशोधन गर्न सक्ने व्यवस्था राखेको छ। त्यो के भने स्वाधीनता, राष्ट्रिय अखण्डता, स्वाधीनता, सार्वभौमिकता र जनतामा निहित सार्वभौमिकता बाहेक अरू विषयमा संशोधन गर्न सक्ने व्यवस्था छ र जनसंघ व्यवस्था पनि छ। तर उनीहरू गर्दैन किनकि धर्मनिरपेक्ष पनि माई खाने भाडा भएको छ, संहिता पनि माई खाने भाडा भएको छ र एनजिओ आइएनजिओको विदेशी राष्ट्रहरूको माई खाने भाडा भएको छ। किनकि धर्मनिरपेक्ष देशमा नि यो संविधानको को शपथ ग्रहण गर्ने तर त्यही प्रधानमन्त्री पशु क्षेत्र विकास कोषको संरक्षक बन्ने। धर्मनिरपेक्ष देशको प्रधानमन्त्रीले एउटा कुनै मन्दिरको, हिन्दू धर्मको आस्था केन्द्र मन्दिरको
संरक्षक बस्न मिल्छ? पहिला पहिला राजा बस्थे होइन? अहिले पहिला राजा बस्थे त हिन्दू राज्य थियो, राजा हिन्दू थिए। हामी संविधान कानुनले हिन्दू राज्य मानेको थियो र विश्वमा एक मात्र हिन्दू राज्य भने कायम भएको थियो। यहाँ संविधानविदको रूपमा, वरिष्ठ अधिवक्ताको रूपमा संविधानको व्याख्या गरेर हेर्दाखेरि लाग्दैछ जस्तो यो धर्मनिरपेक्षता संहिता भन्ने कुरा 62-63 को आन्दोलनको माग थिएन, नेपाली जनताको माग पनि थिएन, कसैको दबाव र प्रभावमा आयो यो। एकदम त्यसकै बाछिटाको रूपमा चाहिँ अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल राख्ने कि नेपाल राख्ने भन्नेमा यो अस्वाभाविक छलफल र बहस हुँदैछ नेपालमा। होइन, यो त उनीहरूको त यो बहसै ल्याउने विषय नै होइन। संविधान कानुन र नेपाल वैचारिक परिस्थिति अनुसारले हेर्दाखेरि यो नेपालको अगाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भन्ने त्यो विशेषण राख्ने नै होइन, राख्नै मिल्दैन यदि उहाँले यो संविधान पढ्नु भएको छ भने। मैले भने चाहिँ त्यही जुन जसको दबावमा यो आयो त्यसकै दबावमा चाहिँ सांसदहरू यो बोली बोलिरहेका छन् कि भनेर मैले जान्न खोजेको। कतै यो अब ओलीले फेरि राजतन्त्र फर्काउँछ कि हामीहरूलाई माइनस गर्नको लागि फर्काउँछ कि भन्ने एउटा कारण। दोस्रो कारण, हिजो जसले संहिता ल्याउनलाई, गणतन्त्र ल्याउनलाई विदेशी मुलुकहरू विदेशीहरू आएको थिए, एनजिओ लगानी गरेका थिए, तिनीहरूको दबावको कारणले यो भइरहेको छ। यहाँले अलिकति राजनीति छिराउनु भयो। हामी संविधानको विश्लेषण गर्दा गर्दै म यसमा थप स्पष्ट हुन चाहेँ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्रै पनि अलिक कठोर रूपमा अगाडि बढिरहन खोज्नु भएको देखिन्छ, तर त्यही पार्टीका शीर्ष नेतृत्वहरूले उहाँलाई घेराबन्दी गरेर र 4 हात खुट्टा बाँधेर चाहिँ खोला तर भनेको जस्तो प्रेसर दिइरहेको जस्तो देखिन्छ। कतै यहाँले भने जस्तै उहाँ चाहिँ यो बैलगाडा चढेर यो मुलुकमा युरोप अमेरिका पुगिँदैन भन्ने पनि एउटा थियो, अर्को चाहिँ संहिता आउँदैन भन्ने पनि थियो। अहिले ओलीको जुन कठोर रूपमा अगाडि बढिरहनु भएको छ, प्रचण्डलाई दबाब दिने, माधव नेपालहरूलाई चाहिँ वरिपरि अझ सिधा आँखाले हेर्न नसक्ने स्थितिमा जसरी दबाब दिइरहनु भएको छ नि, कतै उहाँ चाहिँ राजतन्त्र फर्काउने ढङ्गले चाहिँ यो संवैधानिक क्रियाकलाप गरिरहनु पो भएको छ कि? अहिले त्यही त नभनौँ, केसम्म भनौँ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनतालाई राहत दिने स्थिति भएन, सरकारले एकवटै काम गर्दैनन्, दिन नसक्ने स्थिति आयो, आफ्नैबाट खुट्टा तान्ने प्रवृत्ति भयो भनेर चाहिँ उसले जो सही किसिमका निर्णय गरेका हुन्। यसले अन्तर्राष्ट्रिय मञ्चमा अहिले पनि नेपालै कायम भएको छ। सङ्घीय गणतन्त्र युएनमा दर्ता भएको छैन, कुनै अन्तर्राष्ट्रिय फोरम पनि त्यो दर्ता भएको छैन। हजुर, भनेपछि मुलुक गणतन्त्रमा गइसकेपछि, सङ्घीय संरचनामा गइसकेपछि अब व्याख्या भनौँ या भुलवश भनौँ, नेपालको अगाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर त्यहाँ लेखेको त छ संविधानको कुनै ठाउँमा होइन, त्यो गल्ती थियो र अहिलेको मन्त्रीमण्डलले यसलाई सच्याएको पो हो कि होइन? त्यो जुन एकचोटि त्यो संसदले सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य भनेर भन्यो नि, त्यसलाई विशेषणको रूपमा राखेको त्यो सिस्टम हो, संहिता सिस्टम हो, लोकतान्त्रिक सिस्टम हो, गणतन्त्र सिस्टम हो। त्यो नाम त्यो नेपाल राज्यको अगाडि रहने विशेषण होइन त्यो। त्यसै भएर ओलीजीले जे निर्णय गर्नुभएको छ त्यो नेपालको नाम नेपालै हो, सिस्टम त्यही नै हो भनेको। तर मात्र यहाँ मैले भने नि अघि नै भनेको दोहोरिँदा आयो कि ओलीलाई कमजोर तुल्याउन र ओलीलाई चाहिँ यस्तो गलत गर्यो भनेर देखाउन लागि र कतै ओलीले फेरि राजनैतिक फर्मुला यो गर्दैन, उनले मास्न खोज्यो कि भनेर वनको बालीमा खाना खाने, मनको बाली खान्छ कि भनेर सोचेर मात्र हो। यदि उहाँको 8 सबैले गर्नुहोस् न, ओलीले गलत निर्णय गर्यो, संविधान विरुद्ध निर्णय गर्ने अविश्वास प्रस्ताव ल्याएर हटाउनुहोस् न। दुईटै त तपाईँकै छ, दुईटै बहुमत तपाईँकै छ, ल झन् दुईटै छ भने यदि यो संविधानको विरुद्धै गरेको थियो ओलीले, त्यो नेपालको अगाडि त्यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको थियो त्यो गलत हो, हटाउनुहोस् न, अविश्वास ल्याउनुहोस् न। ल्याउन सक्नुहुन्न, किनकि उहाँलाई ओलीले भित्री मनले चाहिँ ओलीलाई ठिक भन्नु परेको छ, देखावट रूपमा मात्र ओलीलाई गलत देखाउनलाई यो गरेको। भनेपछि ओलीले पछिल्लो चरणमा फेरि एउटा राष्ट्रवादी कदमहरू अगाडि बढाएकोमा थप स्टेप अगाडि बढेपछि, चाहे कालापानी लिम्पुया धुरा र लिपुलेको सवालमा होस्, ती भूभागलाई नेपालको नक्सामा पार्ने कुरा, भारतले नाकाबन्दी गर्दा त्यसलाई प्रतिकार गर्ने कुरा र अहिले पछिल्लो संविधान सभाले संविधान जारी गर्ने बेलामा पनि भारतबाट आएको दबावलाई, प्रत्यक्ष नै इन्कार गरेर संविधान जारी गरेको कुरा र अहिले फेरि नेपालको नाम नेपालै भन्दाखेरि पनि उहाँको लोकप्रियताकोले हाइट लिइरहँदाखेरि सत्तापक्षभित्रै चाहिँ अलिकति उनीहरू हामी चाहिँ कर्नरमा पर्छौँ कि ओलीले मात्रै चाहिँ यसको बेनिफिट चाहिँ लिन खोजे कि भनेर सत्तापक्षकै भित्र एउटा गुट चाहिँ आत्तिएको अवस्था नै हो अहिले? होइन चन्द्रजी, तपाईँ दुई कुरा म सहमत छु, दुई कुरा म असहमत छु। उहाँले हिजो तपाईँको जुन इन्डियाले भारतले गरेको
जुन नाकाबन्दी त्यसमा अडेको त्यो 6-7 महिना अडेकोमा म सम्मान गर्छु, तर लिपुलेक र कालापानीलाई नेपालको नक्सामा राखे भन्ने चाहिँ नि म त्यसमा छैन। राखेको हो, नक्सामा देखाउनु भयो, तर कार्यान्वयन गर्न सक्नु भएन नि। होइन त्यो त चरणमा छ नि, घोषणा गर्दा सबै कार्यान्वयन त कसरी पुस्तकमा छापी पाठ्यक्रममा नक्सामा आए छापिसकेको कुरा चाहिँ हटाइदिनु भयो। यसमा वरिष्ठ अधिवक्ताज्यू, एउटा बालक कक्षा 1मा भर्ना भएपछि उसले एसएससी परीक्षा दिन त 10 वर्ष पर्खिनुपर्छ नि। एक कक्षामा भर्ना हुन नसाथै एसएलसीको लब्धाङ्क पत्र खोइ भनेर हामीले अभिभावकले खोज्न मिल्छ र? कारण जानु पर्यो नि त। पहिलो कुरा त्यसलाई चरणबद्ध रूपमा भेन त अगाडि बढाउनु पर्यो नि। उहाँले पहिलो स्टेपै गर्नु, पहिलो स्टेपै एउटा नक्सामा छाप्ने बाहेक दोस्रो त पाठ्य पुस्तकमा राख्न लागेको नि हटाउनु भयो। त्यहाँ गएसम्म फिल्डमा के गर्न सक्नुभएको छैन। दोस्रो त्यसो वार्ताको क्रममा एउटा सामान्य एउटा गुप्तचरको प्रमुखसँग आएर र खुसामदी गरेर त्यसलाई उसले जे भनेको थियो त्यो लिपुले र काला पनि हाम्रो होइन इन्डियाको हो भन्नेमा सहीसाब गर्नुभयो। किन गर्नुभयो नि? उहाँको के आयो पहिलो उहाँसँग वार्ता के आयो? त्यो सहीसाब भयो भने त अलिकति गलत भयो कि? राष्ट्रपतिलाई जसले त्यहाँको जुन आएर प्रदेश जानुभयो उहाँले त त्यसको विरोध गर्नुभएको थियो, त्यसलाई उहाँले अहिले नै सम्मान गर्नुभयो। अघिसम्म यहाँको एकदमै सकारात्मक आइरहेको थियो, अलिकति बढी चाहिँ नेगेटिभिटी बढाउने तर्क आयो कि भन्ने लाग्छ यो चाहिँ पछिल्लो भेटघाट? रका प्रमुख सामन्त गोयलले बालुवाटारमा भेटेको कुरालाई यहाँले आपत्ति जनाउनुभयो, भारतीय सेना अध्यक्ष नेपाल आएको कुरालाई पनि यहाँले अलिकति गलत व्याख्या गर्नुभयो। तर अहिले त्यही भेटघाटले चाहिँ सैनिक कूटनीति मार्फत बिग्रिएको नेपाल र भारतको सम्बन्ध सुध्रिँदैछ र अब छिटै भारतीय विदेश मन्त्री नेपाल आउँदैछन्, यो यहाँले त हेक्का गर्नु भएन नि? त्यो समस्या समाधान हुँदैन। त्यसपछि चरणबद्ध रूपमा सचिव स्तरीय परराष्ट्र सचिव स्तरीय वार्ता हुने, त्यसपछि परराष्ट्र मन्त्री स्तरीय वार्ता हुने र त्यसपछि उच्च राजनीतिक तहमा वार्ता भएर त्यो समस्याको हल गर्छौँ भनेर त प्रधानमन्त्रीले पटक पटक बोलिरहनु भएको छ। पटक पटक लिपुले काला पनि हाम्रै हो, हामीले कायम गर्यो हाम्रै हो भन्नु पनि भएको छ नि। संसदमै बोलेको हो प्रधानमन्त्रीले। हो तर अहिलेसम्म कार्यान्वयनमा के हेरेर बस्नु भएको छ? अहिलेसम्म कुनै प्रधानमन्त्रीले पुस्तकमा समेत राखेको पनि हटाउनु भयो। त्यो त आउँदैछ, फेरि करेक्सन भएर आउँदैछ। कहिले आउँछ आएपछि हेरौँला नि त, कसरी आउँछ हेरौँला। भनेपछि त्यसमा चाहिँ यहाँले क्वेसन मार्क उठाउनु भयो होइन? नक्सामा ल्याउनु सकारात्मक भयो, तर त्यसलाई फेरि पाठ्य पुस्तक मार्फत आम जनतामा लानेमा किन रोक्यो भनेर यहाँको प्रश्न होइन? ठिक छ, यसमा हामी जाउँला र नेपाल भारत बिग्रेको भनेको सम्बन्ध फेरि सुचारू होस् र हामी शुभकामना दिउँ होइन? किनभने यो राष्ट्रियताको सवालमा हामी कुरा गरिरहेका छौँ। अन्तर्राष्ट्रिय सीमा विवादको नेपालको सीमा अतिक्रमण भारतले गरेको छ र त्यो सीमा मिचिनु हुँदैन भनेर नेपालले उठाइरहेको पहलमा हामी साथ दिउँ यसमा चाहिँ। किनभने आन्तरिक पोलिटिक्समा बाह्य हस्तक्षेप भएपछि हामीले त्यसको त विरोध गर्नै पर्यो। अब हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल भन्ने शब्दको अगाडि विशेषण झुन्डाउनु पर्दैन। सरकारले जे निर्णय गरेको छ, पत्राचार गरेको छ, त्यो सही हो। यसमा संविधान नबुझ्नेहरूले यो कुतर्क गरेको हो भनेर हामीले निष्कर्ष निकाल्यौँ होइन? 100%। किनभने त्यसमा सभापति नै बोलिरहनु भएको छ। अब त्यसपछि हामी अलिकति संहितामा प्रश्नमा जाउँ। नेपालमा अहिले संहिता कार्यान्वयनमा छ, त्यही सङ्घीय संरचनामा अहिले हामी 3 तहको सरकारमा छौँ। अघि सुरुवातमा पनि यहाँले जवाफ दिइसक्नुभयो, म फेरि त्यसलाई अलिकति जोड्न चाहेँ। संहिता कार्यान्वयनमा आइसकेसँगै 3 तहमा जननिर्वाचित 3 तहको सरकार छ, त्यसपछि जनताको जीवनशैली सहज हुन्छ भन्ने अपेक्षा थियो। तपाईँले पनि गरेको थियो, हामीले पनि र सामान्य नागरिकले पनि त्यही गरेको थियो। अहिले सङ्घीय संरचनामा गइसकेपछि र 3 तहको सरकार भइसकेपछि जनजीवन कति सहज भएको यहाँले पाउनुहुन्छ? अहिले यो संहिता हिजो तराई 62 आन्दोलनको माग त होइन। यो तराईमा मधेसीहरूले गरेको मधेस आन्दोलन पश्चात संहिताको प्रश्न उठ्यो र त्यसलाई नै संविधानमा राख्ने काम भयो र एउटा सिस्टममा त्यसले ढालियो। तर अहिले जुन उद्देश्य र लक्ष्य राखेर संहितालाई अङ्गीकार गरेको थियो त्यो उद्देश्य र लक्ष्य प्राप्त हुन सकेन। किन सकेन? त्यसमा 4-5 कुरा छ। पहिलो, भौगोलिक एकताको कारणले नेपालमा त्यो सम्भव छैन। दोस्रो, जातीय जो जनसङ्ख्याको आधारमा जुन जात धर्म लिङ्गका जातिहरू छन् त्यो आधारमा यो सम्भव छैन। तेस्रो, आर्थिक कारणले यो सम्भव छैन। चौथो, विदेशी हस्तक्षेपलाई बढाउने कारणले यो सम्भव छैन। नम्बर 1 म पहिला भन्छु तपाईँलाई, मैले अहिले नै भौगोलिक नेपालको सिमाना भनेको भारतको एउटा प्रान्तभन्दा पनि धेरै सानो छ। भारतको एउटा प्रान्तभन्दा सिङ्गो नेपाल सानो छ, एउटा प्रान्तभन्दा। त्यहाँ यो महँगो खालको संहिता खप्न सक्दैन, किनकि नेपाल भौगोलिक हेर्नुहोस्, हिमाल छ, पहाड छ, तराई छ।
त्यसलाई एकात्मक रूपमा नेपालमा 4.36 जनता छन्, मानिसहरू छन् र यहाँको लगभग जनसङ्ख्या 2 करोड जनसङ्ख्या छ, झन्डै 3 करोड, झन्डै 3 करोड जनसङ्ख्या छ। त्यसको अवस्थामा यो संहिताले त अब के गर्यो, नेपालले त एकता होइन विभाजन गर्ने काम गर्यो, 7 प्रान्तमा विभक्त गरिदियो, 7 प्रदेशमा विभक्त गरिदियो, अनि प्रदेशका छोटे राजा सिर्जना गरिदियो। केन्द्रका छोटे राजा छन् 753 वटा छोटे राजा सिर्जना गरेर 761 वटा राजा सिर्जना गर्यो। त्यहाँ सांसदहरू प्रदेश सभा नै तपाईँको 330 बनाइदियो। प्रदेश सभाको सांसद सङ्ख्या, केन्द्रको सांसद सङ्ख्या र वडा नसोसम्मले र मेयर सम्मले जुन किसिमले तलब भत्ता खाइरहेका छन्, यो राजनीतिमा सेवा गर्ने ठाउँ भएको ठाउँमा तलब भत्ता खाएर टाटोल्ने काम गरेका छन्। पहिलो दोस्रो कर्मचारीहरूमा नै धेरै बढेर गए, आर्थिक रूपले धान्न नसक्ने अवस्था परेको छ। राज्यमै अब हेर्नुहोस्, गण्डकी प्रदेशले चाहिँ तपाईँको निःशुल्क स्वास्थ्य परीक्षण गर्छु भन्छ, कोरोनाको स्वास्थ्य परीक्षण गर्छु न, केन्द्र राज्यले पैसा लिन्छ भन्छ, अरू राज्यले पैसा लिन्छ भन्छ। अर्थात् राज्य बिचमै पनि प्रदेश राज्य बिचमै पनि मुद्दाको सृजना गर्यो, हान्थाको सृजना गर्यो, जनता बिचमा एक हान्थाको सृजना गरिदियो। त्यसकारण यो प्रदेश, यो सङ्घीय राज्यले मुलुकलाई आर्थिक भार बढाएको छ। जनता बिचमा मधेसी, दलित, मधेसी, पहाडिया र हिमाली भनेर विभेद सृजना गरेको छ। एक मधेस एक प्रदेश भनेको छ र मधेस स्वायत्त हुनुपर्छ भनेको छ। अहिले सबैभन्दा बढी तपाईँको 2 नम्बर प्रदेशले सबैभन्दा बढी केन्द्रीय राज्यलाई मुद्दा हालेको छ। उनीहरू जसो हुन्छ प्रदेश हामी चाहिँ हाम्रो छुट्टै अस्तित्व छ, हामी छुट्टै मिल्न चाहन्छौँ भन्छन्। र त्यही मधेस प्रदेशको माइ रहने सिके राउत जो मधेस नेपालको होइन इन्डियाको हो भन्छ, अर्थात् इन्डियासँग मिल्नुपर्छ भन्छ। त्यस्तो त भनेको छैन होला, मधेसलाई छुट्टै राज्य बनाउनुपर्छ भन्यो, तर मधेस इन्डियाको त भनेको छैन। त मधेस छुट्टै राज्य बनाउनुपर्छ नबनेको कुरालाई किन भनेको? हामी मधेससँग चाहिँ मधेसको भाषा, रहनसहन, खानपान सबै भाषा मिल्छ भनेर यसरी हामी सबै हाम्रो चाहिँ इन्डियासँग नजिक छौँ, सबै कुरा विवाहदेखि सबैसँग नजिक छौँ भनेर पहाड र तराईलाई, पहाड र हिमाली क्षेत्रलाई बाट मधेस अलग गर्न खोजेको छ। त्यो सिकेराउको धेरै अगाडिको यो प्लान थियो, तर उहाँसँगै सम्झौता पनि गर्नु होइन। त्यो सच्याएर उसको जुन गतिविधि थियो त्यसलाई सच्याएर चाहिँ अब उसले त पार्टी दर्ता गरिसकेको छ, चुनावमा भाग लिइसकेको छ, अब उसले मधेस छुट्टै भन्ने कुरालाई छोडिसकेको अवस्था छ होइन। यहाँले अहिले चाहिँ संहिताको चुनौतीका कुराहरू गर्नुभयो होइन, तर मेरो प्रश्न चाहिँ सङ्घीय संरचनामा गइसकेपछि 3 तहको सरकार सञ्चालनमा आएपछि जनजीवन कति सहज भएको देख्नुहुन्छ? पहिलो कुरा जनजीवन कुनै सहज हुन्छ? संविधानले प्रदान गरेको स्वास्थ्यको अधिकार, स्वास्थ्य पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, खाद्यको अधिकार पाउनु पर्यो, विचार अभिव्यक्ति स्वतन्त्र पाउनु पर्यो, त्यो निसङ्कोच रूपले उपभोग गर्न पाएन हुन्छ। अहिले राज्यले संविधानले निःशुल्क स्वास्थ्यको उपचारको व्यवस्था गर्दाखेरि किन निःशुल्क गर्न सक्दिन भन्यो? आर्थिक भार सहन सकेन। खाद्य समस्या, रोजगारी समस्या किन समाधान गर्न सकेन? अब आर्थिक भारले समस्या समाधान गर्न सक्नुभयो। अर्थात् राज्यलाई बढीभन्दा बढी आर्थिक भार पर्यो। आम्दानी स्रोत कम छ, आर्थिक भार खर्च बढी छ। तपाईँ भन्नुहोस् न, तपाईँ एउटा नेपाली नागरिक, तपाईँ नै एउटै नेपालभित्र महाकालीबाट काठमाडौँसम्म आउनु पर्यो भने तपाईँले ल्याएको सामानले 6 ठाउँमा कर तिर्नुपर्छ, 5 ठाउँमा कर तिर्नुपर्छ। तपाईँ आउँदाखेरि 5 ठाउँमा कर तिर्नु, यातायातमा 5 ठाउँमा कर तिर्नुपर्छ। हरेक राज्य पछि तपाईँले कर तिर्दै जानुपर्छ। त्यो माग कसले पर्छ? यहाँ सामानको महँगी हुन्छ, तपाईँको पैसा खर्च हुन्छ, अनि जनताले त्यसको माग खर्च्नुपर्छ। एकाले संविधानले प्रदत्त गरेको अधिकार पनि, स्वास्थ्य, शिक्षा, सबै अधिकार पनि पाउन नसक्नु कारण आर्थिक भारले नै भयो। अर्कोतर्फ तलको जुन प्रदेश र ऊ छ, उनीहरू आफू चाहिँ तलब पनि खाने, भत्ता पनि खाने। अब हुँदा हरेक केन्द्रमा त संविधान निकायहरू छैनन्, तल पनि लोकसभादेखि लिएर हरेक निकायहरू गठनहरू गर्दै जाने, त्यहाँ कर्मचारी भर्ना गर्दै जाने र त्यहाँ आफ्नो कर्मचारी आफैले भर्ना गर्नुपर्छ। केन्द्रले भर्ना गरेको कर्मचारी हुँदैन, पुलिस आफ्नै चाहिन्छ, तपाईँको लोकसेवा आफै दिनुपर्छ, आफैले नियुक्ति गर्नुपर्छ भनेर केन्द्रभन्दा पनि माथि भएर आफै हरेक किसिमका राज्यका गतिविधिहरू केन्द्रीकृत रूपमा गर्नुपर्ने राज्यका गतिविधिहरू पनि प्रत्येक राज्यले आफैले प्रयोग गर्न थालेका छन्। केन्द्रलाई मुद्दा हारेर पनि शक्ति आफैले हत्याउनु गरेका छन्, खोजेका छन्। त्यो भनेको
राज्यलाई विखण्डन गराउने, राज्य बिचमा जुन एक जनता बिचमा मधेसी पहाडिया तराई, मधेसी पहाडिया हिमाली जुन हामी नेपाली हौँ, चार वर्ण छत्तीसगढ फुलबारी हौँ भन्ने थियो नि, त्यो होइन। हामी चाहिँ 7 प्रान्तका 7 प्रदेशका अलग अलग राज्य हौँ, अलग अलग नागरिक हौँ भनेर जुन किसिमको विभाजनका रेखाहरू कोर्ने काम गरेको छ त्यो गलत छ। किनकि हिजो नै हेर्नुहोस् न, हिजो राजा महेन्द्रले के गरेका थिए, हिमालदेखि पहाडसम्म मिल्ने गरी एउटै अञ्चल बनाएका थिए। यो प्रदेशहरू 4 प्रदेश के त्यति बेला 4 विकास क्षेत्र, 4 विकास क्षेत्र थियो। पछि वीरेन्द्रले एक थपेर 5 विकास क्षेत्र गरे। 5 विकास क्षेत्र पनि हिमालदेखि तराईसम्म जोड्ने गरी, अञ्चल पनि हिमालदेखि तराईसम्म एउटै अञ्चल एउटै विकास क्षेत्र हुने गएको थियो। अब अहिले त हामी अलग अलग चाहिन्छ, 2 नट प्रदेशले आन्दोलन गरेर आन्दोलन भइहाल्थ्यो, काँक्राको चिरा चिरेको जस्तो चिरा गरिरहेको छ। हजुर, अहिले यहाँले चाहिँ संहिता भन्दा चाहिँ बरु एकात्मक शासन व्यवस्था नै ठिक छ भन्ने कुरा यहाँले वकालत गर्नुभयो होइन। तर स्थानीय सरकार, संविधानको मकसद सरकार चाहिँ बढी शक्तिशाली हुनुपर्छ। अहिले स्थानीय सरकारले जे जे अधिकार दिएको छ नि, नागरिकता, मालपोत लगायत जति स्वास्थ्य शिक्षाका अधिकारहरू दिएका छन् त्यो सर्वशक्तिमान स्थानीय सरकारलाई बनाउनुपर्छ। तर त्यसलाई कन्ट्रोल गर्ने, बजेटिङ गर्ने कामहरू र केन्द्रीय स्तर नीति निर्माण गर्ने काम चाहिँ केन्द्रले नै गर्नुपर्छ। त्यो प्रदेश सरकारको त कामै छैन। भनेपछि बिचको प्रदेश चाहिँ बिचौलिया जस्तो देखियो, पैसा लुट्ने मात्र, सम्पत्ति लुट्ने मात्र, त्यसले गरेको छैन। प्रदेश सहितको संघीय संरचना भन्दा चाहिँ बरु पहिलाको एकात्मक शासन व्यवस्था नै ठिक थियो र एकात्मक शासन व्यवस्था, केन्द्रीकृत शासन व्यवस्था र स्थानीय सरकार सुदृढ र सर्वशक्तिमान। तर अहिले यसरी संघीय संरचनामा जानु र 3 तहको सरकार बन्नु भने त अघि यहाँले भने जस्तै महाकालीको जनताले उत्पादन गरेका वस्तुहरू किन यहाँसम्म ल्याउने र भनेर त्यही आसपासको क्षेत्रमा गर्ने, महाकालीका जनताहरू एउटा नागरिकताको लागि काठमाडौँ किन आउने, त्यही महाकालीकै अथवा अहिलेको सुदूरपश्चिम प्रदेश सरकारले नै हेर्ने भनेर सिंहदरबारको अधिकारलाई चाहिँ गाउँमा स्थानीय सरकारमा पुर्याउने मकसद त यो संविधानको हो नि त हो। तर अहिले शासन सत्ता सञ्चालन गर्ने पार्टीका नेताहरूको अनुभव चाहिँ कमीले गर्दाखेरि यो अलिकति व्यवस्था नदेखिएको, अलिकति जनताले चाहिँ सहज जीवनयापनको अनुभूति गर्न नपाएको पो हो त। तर सिंहदरबारको अधिकार गाउँमा लाने भने त आफैमा राम्रो मोडल होइन र। अधिकार त मैले भने अधिकार जनतालाई दिनु ठिक छ, स्थानीय सरकारलाई दिनु ठिक छ, दिएको ठिक छ, तर त्यो अनुसारको समन्वय पनि भएन, आर्थिक परिचालन पनि भएन र उचित किसिमको कानुन बनाएर त्यसले नियन्त्रण र निर्देशन र समन्वय गर्ने काम भएन। उनीहरूले सोच्यो अब एउटा ओडा आसे पनि ओडाको राजा भएर स्यालेरी खान्छ, जनता काम गर्ने होइन, तलब खान्छ 22,000। हजुर, वास्तवमा ओडा चाहिँ मेयर रूपमा जोसुकै होस्, उनीहरूले एउटा आफ्नै छुट्टै किसिमको रोजगारी गर्ने र जनतालाई सेवा दियो। म पनि ओडासे हेर्नुहोस्, म पनि किर्तिपुर नगरपालिकाको 54 सालको निर्वाचित ओडासे हो। हाम्रो पालामा हामीले 2,000 रुपियाँ भत्ता लिन्थ्यौँ, त्यो भत्ता पनि त्यो ओडा कार्यालय थिएन, हामी आफै त्यो ब्यागमा स्ट्याम्प प्याड राखेर आफै सिपाही घर घरमा सिपाही दिँदै हिँड्थ्यौँ। अहिले त 20,000 22,000 त तलब, अब त्यहाँ तपाईँको अरू भित्ति त के छ, तलब मात्रै छैन। अघि यहाँले सुरुमै भनिहाल्नु भने रातो के कपडा ओछ्याएर प्रिके सलामी लिएको फोटोहरू त भाइरलै भएको छ नि होइन। अहिले त सरकारहरू पनि कति भए छुट्टै सरकारहरू त अझ कति होइन। मेयर रूपमा तपाईँको प्रदेश 761 जना त्यति नै भइहाल्यो नि। ओडा आजको त 19,000 चान्स हुन्छ। अहिलेको यो संघीय संरचनामा गइसकेपछि जनताले चाहिँ सहज जीवनयापन अनुभूत गर्न नसक्नुको कारण चाहिँ 3 तहको सरकार चाहिँ पर्याप्त बजेट हुँदाहुँदै पनि समन्वयको अभावले अल्मलिएर मात्रै त्यो सहज जीवनयापनको अनुभूति गर्न नपाएका हुन्, या आफैमा यो व्यवस्था नै खराब भएर यो अवस्था आएको हो। यस्तो जनताले जे सोचेको थियो, जुन अपेक्षा थियो, रोजगारी पाइन्छ, आर्थिक उन्नति हुन्छ र समस्याहरू चाँडो समाधान हुन्छ, विकास हुन्छ भने र जुन सोचेका थिए नि त्यो अनुसारको नभइकन विकास नहुने आउने बजेट त कर्मचारी त्यो वडा र मेयर प्रदेश सभाका सांसदले तलब खाँदैन सकिने भयो। तलब, स्वकीय सचिव, गाडी होइन, सवारी अनि भत्ता, अरू त उनीहरूको छुट्टै खर्च त बेग्लै छ नि। अरू विदेश भ्रमणको पनि लगातारै देखिन्छ होइन। स्थानीय सरकारहरू विदेश भ्रमण फटाफट भइरहेको अवस्था छ। त्यो वास्तवमा यदि त्यो जनप्रतिनिधि कम भइदिएको भए, या जनप्रतिनिधिको वास्तविक अर्थ सेवा हो, मेवा होइन। जनप्रतिनिधि काम भनेको सेवा गर्ने हो, मेवा खाने होइन। मेवा जनताले तपाईँ हजुर तपाईँ भनेको छ, ओडासी भनेको छ, मेयर भनेको छ, नमस्ते गर्छ, त्यही हो नि सेवाको हुने त। हजुर, तलब लिने हो र। राजनीतिलाई सेवाको भावले हेरेन होइन, हेरेन त कमाइ खाने एउटा मेवा पाउने। अहिले तपाईँ करबार पछि हेर्नुहोस् न, एउटा ओडामा एउटा सिफारिस दिनु पर्यो, मृत्यु दत्ताको सिफारिस दिनु पर्यो 1,000 रुपियाँ तिर्नुपर्छ।
मान्छे महिला हुन्छ सिपाही एउटा 4 आना जग्गा बेचेर उसले घर बनाउने कल्पना गरेको हुन्छ 4 आना जग्गाको सिपाही दिनजना 20,000 तिर्नुपर्ने हुन्छ। त्यो मार कहाँ पर्यो? त्यो पैसा किन उठायो? त्यो जनताबाट आएको त्यसबाट तलब खान भत्ता खान। जनतालाई चाहिँ मार गर्ने, गरिब जनताले सामान्य व्यवसाय पाएको छैन, एउटा सानो काम आफ्नै भएको जग्गा बेचेर काम गरौँ भन्ने सोचेको हुन्छ। तर यहाँ त जग्गा बेच्नलाई सिपाही दिँदाखेरि 5,000 छ 20,000 40,000 त पहिला नै नै कर दिनु। अझ एकीकृत कर प्रणालीमा त एउटै जग्गा एउटा 2 आना जग्गा 4 आना जग्गा बेच्नलाई कर तिर्नु पर्ने 50,000 कर तिर्नुपर्ने हुन्छ। बालको तिर्नुपर्ने, घर जग्गा कर लगायत एकीकृत कर तिर्नुपर्ने हुन्छ। भनेपछि अहिले झन् त्यसकै कारणले पनि महँगी झन् बढ्यो होइन? एकदम बढ्यो। सामान्य परिवारका मान्छेहरूलाई जीवनयापन गर्न झन् कठिन हुँदैछ। कठिन हुँदैछ र परिकल्पना सहज हुने थियो। देश त चलेको त रेमिट्यान्स, विदेश जुन नेपालीहरूले रोजगार नपाएर यहाँ खान नपाएर विदेश गएर 17 घण्टा 18 घण्टा तातो घाममा काम गरेर पठाएको पैसाले यो राज्य चलेको छ। सांसद वडा आचार्य सबै तलब खाएका छन्। त त्यही जनता नेपाल फर्किन आउँछु, म यहाँ बस्छु, त्यहाँ कोराले बस्न सकेन भनेर नेपाल ल्याउन सक्दैन। उनले विदेश जानलाई राखेर आफूले राखेको धरौटीबाट हामीले ल्याइदिएन भन्दाखेरि नेपाल ल्याउन सक्दैन। हजुर, हामी समयको अन्तिममा छौँ। अहिलेसम्म हामी चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको ठाउँमा सट्टामा नेपाल मात्रै राख्ने ओली सरकारको निर्णय ऐतिहासिक छ, यो राम्रो छ। यो भनिरहनु व्याख्या गरिरहनु पर्ने नै थिएन, अनावश्यक बखडा निकालिँदैछ भन्नेमा एउटा निष्कर्ष पुग्यो। 3 तहको सरकार जुन सङ्घीय संरचना हामी गइरहेछौँ यो नेपालको लागि महँगो छ भन्ने यहाँको निष्कर्ष रह्यो। महँगो अभावसित छ, यसले देशलाई कङ्गाल बनाउँछ। त्यसकारण यो कुनै पनि बेला यो भत्किन पनि सक्छ। यही ढङ्गले यही खर्च शैलीमा जाने हो भने यो सङ्घीयताको आयु अब कति वर्ष होला? अब वास्तवमा अहिले नै राज्यले धान्न सकेको छैन। अहिले तपाईँले भने नि त्यो जुन अहिलेको निःशुल्क उपचार गर्न सक्दैन भन्यो, कर्मचारीले धान्न सक्दैन भन्यो, तलब दिइसकेको छैन। कतिपय नगरपालिकाहरूले 7-8 महिनादेखि यो शिक्षकहरूको तलबै दिइसकेको छैन, कर्मचारी तलबै दिइसकेको छैन, वृद्ध भत्तै दिन सकेको छैन भने अहिले जनतालाई दिनुपर्ने जुन सेवा सुविधा कता कता जनताले कानुन बमोजिम संविधान बमोजिम पाएको मौलिक अधिकारको उपयोग गर्नको लागि पनि महँगीको कारणले गर्दाखेरि यो संहिता कारणले महँगी बढ्यो, भ्रष्टाचार बढ्यो। त्यो कारणले गर्दाखेरि पनि जनताले राहत पाउन सकेका छैन। हजुर, अब हामी तपाईँबाट चाहिँ एउटा संविधानको व्याख्याता संविधानविदको हिसाबमा एउटा सुझाव लिन चाहन्छौँ। ओली सरकारले राम्रो निर्णय गरिरहेका छन् भनेर यहाँले भित्र हृदयदेखि नै एउटा स्वीकार्नुभयो होइन? पछिल्लोमा केही होइन, एउटा राष्ट्रवादी छवि त ओलीले देखाउनु भएको छ नि होइन? यसमा त केही देखाउनु भएको छैन। अब भनिदिनुहोस्, यही संविधानभित्र यही व्यवस्थाभित्र रहेर यो अहिले तपाईँले भने जस्तै बिचको यो सरकार प्रदेश सरकार चाहिँदैन भन्ने छ नि, यसमा चाहिँ यही व्यवस्थाभित्र रहेर संविधान संशोधन गरेर जान सकिने स्थिति छ या यो सरकारले यसलाई निर्णय गरेर अगाडि प्रक्रिया बढाउन सक्छ या सक्दैन? हाम्रो नेपालको संविधान 2072 को धारा 284ले 4 विषयमा बाहेक संविधान संशोधन गर्न सकिन्छ। नम्बर 1 सार्वभौमिकता, भौगोलिक अखण्डता, सार्वभौमता जनतामा यो विषयमा चाहिँ संशोधन गर्न पाइँदैन। सार्वभौमिकता, भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौमता यो विषयमा चाहिँ संशोधन गर्न पाइँदैन। त्यो बाहेक अर्को एउटा छ। हजुर, ल भइहाल्यो, 3-4वटामा पाइँदैन होइन? यो संहिताको मोडल चाहिन्छ नि 3 तहको, त्यसमा चाहिँ संशोधन गर्न पाउँछ या पाउँदैन यो सरकारले? हजुर, संहिताको मोडलमा हजुर संशोधन गर्न पाइन्छ। जस्तो केन्द्र सरकार र स्थानीय सरकार रहने, बिचको प्रदेश सरकार नरहने भनेर सरकारले यसलाई संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन सक्छ? सक्छ। तपाईँको मैले भने नि संहिता पनि संशोधन हुन सक्ने विषय हो। त्यसको लागि त फेरि 2/3 पुर्याउनै पर्यो। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमता यो 4 विषयमा चाहिँ संशोधन गर्न पाइँदैन। त्यो बाहेक गणतन्त्र पनि हटाउन सकिन्छ। त्यसको लागि फेरि संविधान सभाको निर्वाचन हुनुपर्छ पर्दैन? पर्दैन। संसदको 2/3 बहुमतले यो संविधान संशोधन गर्न सक्छ। भनेपछि ओली सरकारले अर्को एउटा राष्ट्रवादी कदम उठाउनको लागि एउटा यो जनगुनासो बढिरह्यो भने र राज्य यदि कमजोर अवस्थामा आउने स्थिति देखियो भने यसमा संविधान संशोधन गरेर जान सक्ने अप्सन यो सरकारलाई छ। भौगोलिक मैले 4 कुरा बाहेक यो गणतन्त्र पनि फाल्न सकिन्छ संविधान संशोधन गरेर। तपाईँको यो संहिता पनि फाल्न सकिन्छ। यसलाई अन्तर्राष्ट्रिय कानुनले केही छेकबार लगाउन सक्ने रहन्छ? हामी यो संविधान मूल कानुन हो, यो त नेपाली जनताले बनाएको संविधान हो। यसले 2/3 बहुमतले 4 कुरा बाहेक संशोधन गर्न पाइन्छ। गणतन्त्र फाल्न सकिन्छ, तपाईँको यो संहिता पनि फाल्न सकिन्छ 2/3। हस्,
महत्त्वपूर्ण समय र विचारको लागि र स्पष्ट भनाइको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मलाई पनि बोल्ने मौका दिएकोमा चन्द्रबानाज्यू र माउन्टेन टेलिभिजन हार्दिक धन्यवाद दिँदै म श्रोतागणलाई पनि मैले दिएको जुन स्पिच दिएको छ यो जुन एउटा अन्तर्वाद दिएको छु त्यसमाथि प्रतिक्रिया जनाइदिनु म हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा आज हामीले संहिता कार्यान्वयनमा फेरि चुनौती देखेकै हो त भन्ने सन्दर्भमा केन्द्रित भएर छलफल गऱ्यौँ र अहिले हामीले यो नेपाल नामको सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि राख्नुपर्छ या नेपाल मात्रै राख्नुपर्छ भन्नेमा हामी संवैधानिक आँखाबाट थप स्पष्ट गर्ने प्रयास गऱ्यौँ र अहिलेकै संविधानले सङ्घीय संरचनामा संशोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने बारेमा पनि हामीले थप जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।